everybody, welcome to our new video. आज चाहिँ जेनिसा र म चाहिँ हामी झोर जान लागेको अनि हामी चाहिँ यो टोखाकै बाटो जान लागेको। यो चाहिँ हात्तीगौडाबाट भित्र छिरेर टोखा जाने बाटो हो पछाडिको। अनि यहाँबाट चाहिँ हामी झोर जान लाग्दै छौं। झोरमा झरना छ भनेर चाहिँ सुनेको थिए। मलाई चाहिँ बाटो पनि थाहा छैन। उले आज मलाई लाग्दै छ झोर। सो we gonna enjoy. टोखाबाट तल झर्दैछौँ है। पुगिसक्यो। अब यहाँबाट चाहिँ यहाँ बाइक पार्किङ गरेर अलिकति हिँड्नु पर्दो रहेछ। लेट्स गो। हाम्रो सर चाहिँ बाइक पार्क गर्दै हुनुहुन्छ। म चाहिँ हिँड्दैछु। कताबाट जाने मलाई त थाहा पनि छैन। तलबाट रहेछ। म चाहिँ माथि एक्लै हिँडिरहेको रहेछु।
कतै तल अनि यहीँबाट झर्ने हो झोर चाहिँ यहाँबाट तल रहेछ म चाहिँ अघि माथिबाट गएको थिएँ मेरो फर्स्ट टाइम हो त्यही भएर यहाँबाट रहेछ फाइनली वी आर हियर गाइज होइन अब यहाँनिर चाहिँ झरना छ झरनाको लागि चाहिँ हामी यो फर्याङ चढेर जाउँ झरना त खासै ठुलो त आएको छैन जस्तो छ त्यही पनि यसलाई ठुलै पनि मान्न सकिन्छ ठुलै छ भनौँ जेन्सा चाहिँ यहाँ हिँड्न सकेको छैन हिँड्न सक्छु सो गाइज माथिको त्यो लास्ट देखाएको झरना एउटा भयो अर्को चाहिँ यहाँ अलिकति तल पनि झरना छ त्यहाँ पनि हामी जाने नै छौँ सो यहाँबाट चाहिँ हामी अब अर्को झरना जाँदैछौँ यो माथिकै झरना हो यो माथिकै झरनाको पानी चाहिँ तल जाने हो तर त्यहाँनिर तल चाहिँ ढलान गरेर त्यस राम्रो बनाएको छ भनौँ न स्पेसली भिज्नकै लागि भनेर झरनामा रमाइलो गर्नको लागि भनेर बनाएको ठाउँ हो त्यो चाहिँ सो अब हामी त्यहाँ जाँदैछौँ है
सजिलो। अब यत्रो ओह्रालो चाहिँ माथि चढ्नु पनि पर्यो। अब जाने फर्किँदैछौँ। यस्तो राम्रो बाटो। यो भन्दा नि अझ माथिको उकालो चढ्न त मलाई चाहिँ गाह्रै हुन्छ गाइज। यहाँबाट पनि जान मिल्छ है गाइज, ढुङ्गा चढेर, तर म सक्दिनँ। सो म चाहिँ बाटै बाटो जान्छु। अघि आएकै बाटो फर्किने हो हामी चाहिँ। झोरको क्लिप चाहिँ यति नै हो। एकदम रमाइलो भयो, मेरो फर्स्ट टाइम हो झरनामा आएको। अब चाहिँ हामी फर्किँदैछौँ। फर्केर टोहामा एकदम मिठो पानीपुरी पाइन्छ, त्यहाँ चाहिँ हामी एकछिन रोकेर पानीपुरी खान्छौँ। मेरो चाहिँ त्यहाँको पानीपुरी चाहिँ फेभरेट हो। सो अब हामी त्यहाँ भेट्छौँ। फेभरेट होइन पानी, मेरो चाहिँ फेभरेट हो। हाम्रो भाउजू नै आउँदै हुनुहुन्छ, भाउजूको र मेरो फेभरेट। फाइनली हाम्रो पानीपुरी आयो। घर फर्किन लागेको, पानीपुरी पनि खायौँ, भाउजूलाई पनि एकछिन भेट्यौँ। भाउजूको घर चाहिँ यही टोखा हो, एकछिन भाउजूलाई नि भेट्यौँ। अब हामी घर जान्छौँ। हामी चाहिँ अब घर जाँदैछौँ। हामी आजको यो भ्लग चाहिँ यही इन्ड गर्छौँ। किप सपोर्टिङ, किप लभिङ। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन